थाहा पुग्नको लागि उहाँ बलगढी काम के अरे कृष्ण काम र त्यसो दिन बलगढी उठ्नु भयो मान्छे भन्नाले अब हाम्रो प्रवेशी विश्वास परमेश्वर अब स्वर्गमा पिता अब अघि तपाईँलाई भने के अरे अब के यति कुरा अब भने अब तपाईँले केही कुरा सिक्नु छ भने अब यो किताबबाट पढ्न सक्नुहुन्छ के अरे पैसा पर्दैन यो उपहार छैन यो टिपेर ल्याएको होइन यो चर्चबाट हजुरलाई पढ्न आउनु अनि हजुरको छोराछोरीले जान्नुभएको छ होला अब कहिले हुन्छ छुट्टी छुट्टीमा आएर भ्याउनु अनि म अब तपाईँलाई केही पढेर सुनाइदिन्छु पढ्दैन भाइ अहिले मेरो धेरै काम छ अहिले गोरु जोतेर खानु